दर्शकवृन्द नमस्कार। नेपाल लाइभको समय संवादमा यहाँहरूलाई स्वागत छ। म डिबी खड्का। नेपाली राजनीतिमा अप्रत्याशित उथलपुथल भइरहेको छ। 5 वर्षका लागि जनादेश पाएको नेकपा गठबन्धन, नेपाली कम्युनिस्टहरूको गठबन्धन, नेकपा माओवादी केन्द्र, नेकपा एमाले हुँदै अहिले नेकपा एमाले पनि सत्ताबाट बाहिरिएको छ र यही बेला प्रतिपक्ष नेपाली काङ्ग्रेस सत्तापक्ष हुन पुगेको छ। नेपाली राजनीतिमा अपेक्षा नगरिएको यो घटनाक्रम किन हुन आइपुग्यो र अहिले नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई र वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवालाई भारतले हेर्ने दृष्टिकोण कति फरक कति समान छ, यी विविध विषयमा संवाद गर्नका लागि आज हामीसँग राजनीतिक विश्लेषक उद्धव प्याकुरेल हुनुहुन्छ। संवादमा यहाँलाई स्वागत छ। धन्यवाद। तपाईले केपी ओलीको यो 3-3.5 वर्षको अवधि र अप्रत्याशित यो बहिर्गमनलाई चाहिँ कसरी लिनुभएको छ? यसमा यस्तो छ, हामीले कमसेकम मैले चाहिँ केपी ओली जतिखेर पावरमा आइरहनु भएको थियो त्यो बेला नै मैले एक दुईटा इन्डिकेट गरेको थिएँ। त्यो बेलामा तपाईहरु जस्तै मिडियाका साथीहरुसँग रेकर्डमा होला मैले के भनेको थिएँ भने जसरी त्यो बेलामा अप्रत्याशित रूपमा पार्टी एकता भएको घोषणा गरेर प्रधानमन्त्री बन्नुभयो, यो चाहिँ लामो समय टिक्दैन। 2-3टा कारणले टिक्दैन भनेको थिएँ। एउटा नेतृत्वको व्यवस्थापनको कुरा, किन भन्दा त्यहाँ कमसेकम 4-5 जना पूर्व प्रधानमन्त्री सबै उही उमेरका देखिनुहुन्थ्यो र सबैको एम्बिसन चाहिँ प्रधानमन्त्री बन्नेमा थियो र 2 जनाले त तपाईको सही नै गरेर प्रधानमन्त्री हुनुभएको थियो, समय नै बाँडफाँड गरेर। र ओलीजीको पहिलाको नेचर पनि उहाँले प्रचण्डजीलाई त्यसैगरी सत्ता बाँडफाँडको सम्झौता गरेर पछि नदिएको र धोका दिएको भनेर प्रचण्डजीले छोडेको अवस्था पनि थियो। सँगसँगै ओलीजीका अरु चरित्रहरूले हेर्दाखेरि पनि ओलीजीको सँगै लिएर जान सक्ने क्षमताको अभाव र नेतृत्व प्रधानमन्त्री नै भइसकेका मान्छेहरू नै ठूलो संख्यामा र सँगसँगै उपप्रधानमन्त्री भएर प्रधानमन्त्रीको एस्पायर गर्ने मान्छेहरू पनि ठूलो संख्यामा भएको पार्टी पहिला र अहिलेमा चाहिँ के छ भने फेरि पार्टीमा पनि के भने पहिला कलेक्टिभ एउटा सामूहिकपनको कुरा अलि बढी हुन्थ्यो भने बिस्तारै अब इन्डिभिजुअल व्यक्ति म छु कि छैन फिगर आउट गर्दाखेरि भनेर हेर्ने अवस्था हुँदाखेरि चाहिँ मैले चाहिँ के भनेको थिएँ भने यो यसरी स्थायित्वको नारा दिए पनि स्थायी सरकार हुने छैन, यो कारणले हुने छैन भनेको थिएँ। त्यो सन्दर्भमा चाहिँ मलाई के लाग्छ भने अप्रत्याशित चाहिँ होइन। तर अप्रत्याशित होइन भन्दै गर्दाखेरि पनि फेरि जनतालाई उहाँहरूले हामी स्थायी सरकार दिन्छौँ भनिरहेर यत्रो जनताले पत्याइसकेको कुरामा म एउटा व्यक्तिले भनेको विश्लेषण त्यो बेलामा छायामा पर्नु स्वाभाविक हो। तर अब पछिल्लो चरणको हेर्नुहुन्छ भने किन होला भन्दाखेरि अहिले हामीले कुरा गरे जस्तै नेतृत्व व्यवस्थापनको एउटा कुरा छँदै थियो भनेदेखि ओलीजी चाहिँ यति इन्टोलरेन्स देखाउनु भयो कि उहाँले चाहिँ भोट अहिलेको सन्दर्भ के छ भने हामीले संविधान त कस्तो व्यवस्था अंगीकार गरेका छौं भन्ने कुरा हेर्नुपर्छ। हिजोको कुनै बेला 47 सालको संविधान अन्तर्गतको प्रधानमन्त्री अथवा त्यो बेलाको व्यवस्था होइन आजको। हाम्रो धेरैले अहिले पनि प्रश्न गर्न नसकेको कुरा चाहिँ के छ भने अहिलेको निर्वाचन प्रणालीले एउटा 40% जुन समानुपातिक निर्वाचन प्रणाली भन्छ त्यसले के भनिरहेछ भने कोही पनि हार्दैनन् भन्छ कि हैन, सबैले जित्ने सिस्टम हो। फर्स्ट पास्ट द पोस्टमा चाहिँ के रे कहिलेकाहीँ धेरैले हारेर थोरै मान्छे जितिरा हुन्छन् हैन, जस्तो 25% भोट ल्याउने मान्छे जितिरा हुन्छ अरु 75 लाई उ गरेर। तर समानुपातिकमा चाहिँ त्यस्तो हुँदैन, सबैले जित्छन् भन्ने सिस्टम अन्तर्गत आइसकेपछि नेतृत्वले चाहिँ दुईटा कुरा कोलिसन कल्चरलाई हैन र सामूहिक रूपमा सबैको भोट अनुसार चाहिँ पावर पनि शेयरिङ गर्ने, छलफल पनि गर्ने, निर्णय प्रक्रिया पनि त्यसरी लाने अवस्था आउनु पर्थ्यो। तर ओलीजीको उता देखिहाल्नुभयो स्वेच्छाचारिताको पनि पराकाष्ठमा पुग्न खोज्नुभयो उहाँले। त्यो कारणले गर्दाखेरि पावर शेयरिङमा पनि उहाँ चुक्नुभयो, किन भन्दा प्रचण्डजीलाई 2.5 वर्षमा दिन्छु भनेको कुरा दिन सक्नु भएन। अर्को ल ठिकै छ पावर शेयरिङ प्रधानमन्त्री नै हस्तान्तरण नगरे पनि अरु तरिकाले एकोमोडेट गर्ने कुरामा उहाँ चुक्नुभयो र सँगसँगै उहाँले सिभिल सोसाइटीको र मिडियाको ट्रस्ट गुमाउनु भयो कि। अब अहिले नेपाल यत्रो उसमा लोकतन्त्रको लागि बहुलवादको लागि यति अगाडि बढिसकेको छ कि तपाई कुनै पनि हालतमा आफूले बोल्ने लेख्ने र स्वतन्त्र रूपमा के रे
शान्तिपूर्ण रूपमा प्रोटेस्ट गर्ने अधिकारलाई कम्प्रोमाइज गर्न चाहनुहुन्न। तर ओलीजीले सुरुमा जब स्वेच्छाचारिताको एउटा हुन थाल्यो उहाँले त्यतातिर सबभन्दा सुरुमा हात हाल्नुभयो। तपाईँ हामी देखिरहेछौँ मिडियालाई, सिभिल सोसाइटीलाई नै उहाँले चाहिँ बिस्तारै नियन्त्रणमुखी कुराहरू अगाडि लिएर अगाडि जान खोज्नुभयो र सँगसँगै के पनि गर्नुभयो भने इन्टिमिडेसन पनि गर्नु खोज्नुभयो कि तपाईँ के अरे मेरो क्रिटिसाइज गर्ने भनेर चाहिँ त्यो प्रकारको के अरे एउटा प्रधानमन्त्रीले त क्रिटिसिजमलाई म सुध्रिनको लागि अथवा मेरो व्यवस्था सुध्रिनलाई के अरे स्वागत कदम हो भन्न पर्ने ठाउँमा चाहिँ क्रिटिसिजमलाई चाहिँ उहाँले चाहिँ पर्सनल्ली लिएर चाहिँ त्यो अनुसारको रियाक्ट गर्न जब थाल्नुभयो उहाँले मिडिया पनि गुमाउनु भयो, सिभिल सोसाइटी पनि गुमाउनु भयो, एउटा पब्लिक मासलाई गुमाउनु भयो, बिस्तारै आफ्नै साथीहरूको ट्रस्ट गुमाउनु भयो र उहाँ कमजोर हुनुभयो। जति कमजोर हुनुहुन्छ उहाँ चाहिँ स्वेच्छाचारिता अरू बढाएर लान खोज्नुभयो। त्यहीँबाट चाहिँ उहाँको अब यो पतन चाहिँ सुरु भएको, त्यसले चाहिँ यसलाई अस्वाभाविक बनायो। तर मैले चाहिँ त्यो कुरा पहिला नै इन्डिकेट गरिसकेको कुरा हो। पहिला त्यो पार्टीहरू बिचको गठबन्धन हुँदै चुनावपछि त्यो पार्टी नै एक भइसकेको थियो। तपाईँले भने जस्तै त्यो पार्टी एक हुँदै पनि पावर सेयरिङ लगायतका विषयमा कुरा मिलाउन नसक्दा वा आफूलाई त्यहाँ म्यानेज गर्न नसक्दा ओली बाहिर हुनु पर्यो। अहिले त विभिन्न पार्टीहरूको गठबन्धन नै छ। शेरबहादुर देउबा गठबन्धनबाट अहिले सत्तामा आउनुभएको छ। उहाँको भविष्य पनि त्यही अनुसार कमजोर देख्नु भएको हो। होइन, दुई तिनवटा कुरा शेरबहादुरजीलाई एकदम सजिलो पनि छ होइन। हजुर, जस्तै सजिलो कसरी छ भने यो अहिले हामीले परिकल्पना गरेको अथवा नेपालको संविधान बन्दाखेरि जनताले परिकल्पना गरेको लोकतन्त्रको सन्दर्भमा यति प्रहारहरू भएका छन् यो 3.5 वर्षको बिचमा। संविधान धुजा भएको, सङ्घीय सन्दर्भमा पटक्कै काम नभएको र संहिताको उल्टो काम भएको, धर्मनिरपेक्षतालाई राज्यले बारम्बार च्यालेन्ज गरेको, समानुपातिकलाई बारम्बार च्यालेन्ज गरेको अवस्थामा शेरबहादुरजीलाई सजिलो चाहिँ के छ भने अलिकति पनि संविधान बनाएको हुँ भन्ने पार्टीले संविधान त जान खोज्यो भनेदेखि धेरै नै के अरे परिवर्तन भएको जस्तो देखिन्छ। त्यो चाहिँ उहाँको लागि एउटा सहज कार्य हो। र सँगसँगै कोलिसनको कुरा गर्दाखेरि पनि उहाँहरू पार्टी एक भइसकेर जुन हन्डर खानुभएको थियो प्रचण्डजी, माधव नेपालजी, इभन उपेन्द्रजीले नि पार्टी एकता गरेर पछि फेरि अहिले टुटको अवस्थामा आइसकेको छ। उहाँहरूमा नि एक प्रकारको रियलाइजेसन चाहिँ के छ भने मेरो विचारमा के हुनुपर्छ भनेदेखि अब विदिन पार्टी पनि एक प्रकारको कोलिसनै हो होइन। तपाईँ हामी मिलेर जानै पर्छ, किन भन्दा सबैको भोट त सबैको हो नि त। अहिले मैले भने जस्तो जनताको नि भोट हो, त्यहाँमाथि नेताहरू पपुलर भएर ल्याएको भोट पनि मिलेर पार्टीको भोट भयो भन्ने कुरा बुझेर जानुपर्छ भन्नेमा उहाँहरूलाई एक प्रकारको एउटा अहिले चाहिँ रियलाइजेसन भएको छ होला। पहिला पनि रियलाइजेसन थियो होला। माधव नेपालजीले अहिलेसम्म ओलीजीसँग गरे सङ्घर्ष त म पनि पार्टी हो, मेरो पनि सिट त्यहाँ हुनुपर्छ भनेर गरिरहनु भएको। के अरे प्रचण्डजीले पनि त्यही प्रकारले ओलीजीसँग डिल गरिरहँदाखेरि नभएर फुत्किसकेपछि अब चाहिँ र शेरबहादुरजी चाहिँ जहिलेसुकै के भनिरहेको अवस्था हो भने अहिले अगाडिसम्म चाहिँ मसँग नम्बर छैन, म प्रधानमन्त्री बन्न सक्दिनँ भन्नुहुँदाखेरि उहाँहरूले नै गएर होइन यसरी जानुपर्छ, गर्नुपर्छ भनेर चाहिँ एक प्रकारले तयार गरेको मान्छे देखिँदाखेरि र उनले यो बिचमा शेरबहादुरजीले धेरै हन्डरहरू खाएको जस्तो लाग्छ। तपाईँको सिभिल सोसाइटीसँगको उहाँको इन्ट्रेक्सन, सबै 4-5जना बसेर पनि धेरैचोटि पत्रकारहरू तपाईँहरूसँग, सम्पादकसँग विभिन्न लेभलमा उहाँले इन्ट्रेक्सन गर्दाखेरि उहाँहरूलाई आएको एउटा प्रमुख प्रश्न चाहिँ के थियो भने तपाईँ अहिलेको जुन त्यो बेलाको ओली तन्त्र भनिन्थ्यो त्योभन्दा कति फरक हुनुहुन्छ र, तपाईँहरूको गर्ने तरिका त त्यही हो, हिजो तपाईँको विगत त्यही हो भनेर उहाँलाई टाइम एन्ड अगेन क्वेसन गरेको छ। विभिन्न एङ्गलबाट क्वेसन भएको छ र उहाँहरूले होइन हामी फरक छौँ, फरक हुने प्रयास गर्छौँ, कलेक्टिभली जान्छौँ, देश कसैको होइन भनेर भनिरहेको अवस्थामा चाहिँ मलाई के लाग्छ भनेदेखि शेरबहादुरजी आफैमा एउटा कोलिसन बनाउन चाहिँ अलि माहिर मान्छे। उहाँको 5 पल्ट प्रधानमन्त्री हुनु पनि त्यही गुणको एउटा होला जस्तो तपाईँको हेर्नुहुन्छ होला। कतिपय विकृतिका पनि उहाँसँग जोडिन्छन् होइन जस्तो। तर कोलिसन कल्चरलाई सुरुवातमा मनमोहनजी पछि बौद्धल आएपछि पहिलो कोलिसन गभर्मेन्ट बनाएको चाहिँ शेरबहादुर देउबाको सामु चाहिँ विगतका त्रुटिहरूलाई पनि राखेर मैले यो गल्ती चाहिँ गर्दिनँ, तर यो मेरो मात्रै होइन र अहिले तपाईँले उठाउनु भएको जस्तै कङ्ग्रेस यो 5 वर्षको लागि यदि नर्मल सिचुएसन भयो भए 5 वर्षको अपोजिसनको पार्टी उसलाई त यो त त्यसै आएको हो पनि हो नि होइन, एउटा लट्री परे जस्तो हो। त्यस्तो लट्रीलाई चाहिँ उनले अब अरू कुरामा
अब आफ्नो गुट बलियो बनाउन, आफू बलियो बन्न, डेफिनेटली आफूलाई आफ्नो गुटलाई पैसा कमाइदिन, कुशासनको संस्कारलाई प्रश्रय दिन लगाउन हुँदैन र लाउँदैनन् होला यो विभिन्न कारणले गर्दाखेरि भन्ने उसमा चाहिँ अलिकति के अरे पोजिटिभ जस्तो लाग्छ। र अहिले अर्को कुरा चाहिँ के भने ओलीजीले फेरि अहिले जाँदा जाँदै एउटा संविधान ऐन नियमको कुरा त बेग्लै हो, बेसिक एउटा सत्ताको सन्दर्भमा पनि शेरबहादुरजीले धेरै सहिलो बनाइदिनु भएको छ। किनभने जस्तै जाँदा जाँदै उहाँले चाहिँ हामी पनि भन्दै के आइरहेको थियौँ भने यत्रो कोरोनाको महामारीको बिचमा जनतालाई राहत दिनुपर्छ, जनतालाई सके क्यासमै राहत देऊ, नत्र भने कमसेकम मूल्य वृद्धि नगर भनिरहेको अवस्थामा उहाँले चाहिँ त्यहाँ पनि उपाय थिए। जस्तो पेट्रोलको के अरे डिजेलको मूल्य चाहिँ सरकारले लिइरहेको ट्याक्स जुन प्रति लिटर झन्डै 1/3 ट्याक्स लिइरहेको छ, त्यो ट्याक्स मात्रै छोडिदिएको भए अहिले के अरे सर्वसाधारणलाई यातायात भाडा पनि घट्थ्यो र के अरे सामान ढुवानी भाडा पनि घट्थ्यो। दुई बेलै तपाईँ हामीलाई पनि राहत हुन्थ्यो, सामान ढुवानीको भाडा घटेपछि बजारमा चामलको भाउ घट्थ्यो, म जस्तो अलिकति वेल अफ मान्छेलाई पनि फाइदा हुन्थ्यो भने एउटा गरिबलाई पनि उसलाई दुइटै सामान पनि सस्तो हुन्थ्यो, यातायात पनि सस्तो हुन्थ्यो। भन्दा सबैलाई हुने काम छोडेर चाहिँ जाँदा जाँदै उहाँले एउटा अर्को विकृत 28% मूल्य वृद्धि गर्दै जानुभएको छ होइन। तपाईँले देखिरहनु भएको छ शिक्षा मन्त्रालय अन्तर्गत पनि विभिन्न कलेजहरूलाई चाहिँ लाइसेन्स रिन्यू गरिदिएर के गरेर जानुभएको छ। आज फेरि अर्को के अरे स्मार्ट टेलिकमकै कुराहरू आइरहेछ। यी सबै विकृतिहरू चाहिँ जुन गरिदिएर जानुभएको छ, त्यसमा शेरबहादुरजीले केही सुधार मात्रै गरिदिनु भयो भने उहाँको अझ सुधारहरू चाहिँ जस्तो के देखिन्थ्यो भने हिजो पनि एउटा कमेन्ट चाहिँ आइरहेछ, जस्तो बालुवाटारमै बैठक नगरिदिएदेखि होइन। एउटा के भने हिजोसम्म त हामीले यो 3.5 वर्षको अवधिमा त जनताले चाहिँ के फिल गरेन भने यो राज्यको पैसा हो कि ढुकुटी, मैले ट्याक्स तिरेको ढुकुटी हो कि अथवा कमरेडहरूको पुर्ख्यौली सम्पत्ति हो पनि छुट्याउन नसक्ने। उहाँले के अरे कुनै एउटा जातको के अरे भेला पनि बालुवाटारमा गरिदिनु भएको छ होइन, पार्टीको भेला पनि गरिदिनु भएको छ, सेन्ट्रल कमिटीको भेला नि गुटको भेला पनि गरिदिनु भएको छ, विश्वविद्यालयको सभा नि गरिदिनु। कहाँ हो त्यो छुट्टिनै नसक्ने अवस्था थियो भने अलिकति अब जस्तो हिजो नै एउटा क्रिटिसिजम आइसक्यो, त्यसलाई पनि बुझेर शेरबहादुरजीले कमसेकम आजदेखि बालुवाटारमा कुनै के अरे सरकारी बाहेक मिटिङ हुने छैन भनिदियो भने होइन। अहिले भने जस्तै डिजलको ट्याक्स घटाएर चाहिँ भाडाहरू घटाइदिनु भयो भने त्यो कुनै रेडिकल काम होइन, तर सोकल कम्युनिस्ट भन्ने सरकारले नगरेको विकृत गरेको कामलाई यस्तो सहजीकरण गर्दैन। त्यो कुनै के अरे काङ्ग्रेसले गर्नै पर्ने उसको एजेन्डामा पुग्न पर्ने भन्दा नि बेसिक सुधारै गर्यो भने नि शेरबहादुरजीको वाह वाह हुने बेला छ। त्यही भएर मैले के हेर्छु भने सत्ता चलाउनलाई शेरबहादुरजीलाई असाध्यै सजिलो छ भन्नु भएन, किनभने धेरै विकृतिहरूको माझमा उहाँ आउनु भएको छ। त्यो विकृतिलाई यसो गरेर जानुभयो भने सत्ता चाहिँ उहाँले अब ओलीजीले भन्दा बेटर गर्नुहुन्छ, किनभने वर्स्ट सिचुएसनबाट चाहिँ अब उहाँ आउन पाउनु उहाँलाई एउटा के अरे फाइदा हो। तर अहिले भने जस्तै तर अर्को चाहिँ फेरि के छ भने संविधान, कानुन, विधि विधान र हामीले अगाडि लान खोजेको यो संविधान मार्फत लान थालेको लोकतन्त्रको सन्दर्भमा चाहिँ यति एउटा चुली परेका समस्याहरू छन्। त्यसमा चाहिँ शेरबहादुरजी एक्लैले पनि सक्नुहुन्न, उहाँले चाहिँ सबै पार्टीलाई मिलाएर अनि फेरि एकदम विलका साथ, जस्तो कङ्ग्रेसले आफूलाई मैले संविधान ल्याएको भनेर जुन से लेख्छ, सुशील कोइरालाको पालामा संविधान आएको पनि हो त्यो सेलाई चाहिँ संविधानका धाराहरू पनि मेरो पनि लगाइन्छ। अब म फेडरलिजमको सन्दर्भमा यो 3.5 वर्षमा नभएको कामहरू गर्छु, फेडरल सिस्टमलाई खासैमा संविधान त फेडरल बनाएर लान्छु होइन, समानुपातिक समावेशीको सन्दर्भमा मेरो कमिटमेन्ट छ र यसरी लान्छु। अनि जनतालाई राहत दिने, यस्तो कोभिडको सन्दर्भमा कसरी राहत दिने भन्ने सन्दर्भमा तपाईँको एकदम रियाक्सनरी गभर्मेन्टले पनि विश्वमा चाहिँ आफ्नै भएको बजेटबाट राहतहरू दिएको थियो भने नेपालमा तपाईँको हेर्नुहुन्छ नि दोस्रो पेन्डामिक त पहिलोमा त एउटै 1 लिटर तेललाई कमसेकम च्यातेर आधा गरेर भने अलिअलि बाँडेर जस्तो नाटक गरेको थियो भने यो बेला त त्यो पनि आएन भन्दाखेरि उल्टो महँगी हो आजबाट होइन। यत्रो आतताईलाई महँगी, यी कुराहरूलाई सामान्य रूपमा सहजीकरण गरिदिँदाखेरि पनि उहाँ वाहवाही हुनुहुन्छ। तर संविधान र उसको सन्दर्भमा चाहिँ ठुलो चुली छ, त्यसलाई चाहिँ चिरेर नै जानुपर्छ। त्यसमा चाहिँ देउबाजीलाई चुनौती छ भन्छु, सत्ता मात्रै चलाउनलाई उहाँलाई चुनौती छैन। जस्तो तपाईँले भने जस्तै शेरबहादुर देउवालाई अहिले एक खालको अवसर छ, तर आम नागरिकका आँखा, तपाईँहरू जस्तो विश्लेषकको आँखा वा हामी प्रश्न गर्नेहरूको प्रश्न फेरि पनि शेरबहादुर देउवामाथि किन छ भने सुशासनका विषयमा पनि उहाँको विगत
त्यति आहा भन्ने छैन, राम्रो छैन। र व्यवस्थाका हिसाबले पनि उहाँले राजदरबारमै के अरे यो लोकतन्त्रलाई पुर्याएको जस्ता विविध आरोपहरू उहाँले अहिलेसम्म पनि त्यो सुन्नुपर्छ, भोग्नुपर्छ। यी दुईटै विगत भएको व्यक्ति अहिले प्रधानमन्त्री भइरहँदाखेरि शङ्काको दृष्टिकोणले हेरिनु पनि स्वाभाविक हो। यहाँबाट ओराउने अवसर छ, तर त्यसलाई त्यो अवसरलाई उहाँले क्याच गर्न सक्नु होला भन्ने विश्वास चाहिँ तपाईँलाई कति बढी लाग्छ? मलाई चाहिँ के लाग्छ अहिले भने नि जुन यो सोकल समाजवादी सरकार जसमा चाहिँ रेडिकल कम्युनिस्ट र मोडरेट कम्युनिस्टहरू मिलेर जुन सरकार बनाएर चलाए 3.5 वर्ष, यो बिचमा सुशासनको सन्दर्भमा र व्यवस्थाकै सन्दर्भमा दुईटैको सन्दर्भमा इभन सामान्य राज्य सत्ता चलाउने सन्दर्भमा मैले भने नि गरिबलाई पनि त केही त गर्नु पर्यो नि भन्ने सन्दर्भमा पनि ओलीजी प्रधानमन्त्री हुँदाखेरि चाहिँ जुन प्रकारले नकारात्मक उसमा चाहिँ लिएर जानुभयो त्यसको जगमा चाहिँ शेरबहादुर त्यति केही नगरी पनि पहिलाकै उहाँको कुशासनभन्दा यो धेरै भयो होला के। अहिले तपाईँले शेरबहादुरजीको विगत हेर्दै जाँदाखेरि विगतमा शेरबहादुरजीलाई कतिपय सिभिल सोसाइटीले अलि अर्कै नजरले हेर्थे भनेदेखि अहिले चाहिँ होइन, बरु ओलीजीको भन्दा त शेरबहादुरजी एक कदम अगाडि पो हो कि लोकतन्त्रको सन्दर्भमा कमसेकम मिडियालाई बोल्ने अधिकारको कुरामा अथवा नागरिकको एउटा के अरे शान्तिपूर्ण प्रदर्शन गर्ने अधिकारको कुरामा अथवा फेसबुकमा कसैले लेख्दैमा त्यसको एगेन्स्टमा मुद्दा नै लाग्ने नलाग्ने सन्दर्भमा चाहिँ अलिकति बेटर हो कि भनेर जुन लिभरेज उहाँले आज पाउनु भएको छ, मलाई लाग्छ त्यसैलाई टेकेर चाहिँ उहाँ अगाडि बढ्नुपर्छ। र अहिले भन्दा पनि वर्स्ट, अहिले जुन अस्तिको भन्दा पनि वर्स्ट शासन जसले गर्छ त्यसलाई त शासनमा बस्ने अधिकारै हुँदैन। देउबाजीले नि अब त्यो नै गर्नुभयो भनेदेखि त उहाँ अब कुनै पनि हालतमा उहाँ र नेपाली कङ्ग्रेस दुईटैको लागि ठुलो च्यालेन्ज हो। तर विगतलाई सिकेर, अहिले तपाईँले भने जस्तै विगतलाई सिकेर उहाँले 2-3टा कुराहरू चौथो पटकको प्रधानमन्त्री कालमा पनि दुईटा कुरामा चाहिँ उहाँको कमिटमेन्ट देखियो। एउटा चुनाव गर्ने कुरामा गर्छु भनेपछि चुनाव गरेको कुरा, अर्को पावर हस्तान्तरणको कुरामा पनि प्रचण्डजीसँग चाहिँ एक प्रकारले जुन अन्डरस्ट्यान्डिङ थियो हुन त प्रचण्डजीको नि त्यसमा एकदम ऊ रह्यो, टाइममा सत्ता हस्तान्तरण गर्ने कुरा उहाँ पनि अगाडि बढ्नु। त्यो हुँदाखेरि विगत 1, 2, 3मा जे ऊ भएको थियो, चौथोमा केही न केही चुनाव गर्छु भन्ने उहाँको प्रतिबद्धता र अहिले चाहिँ ए बाबा मलाई सत्तामै पनि उहाँ जानी नजानीमा जुन दुई मत देखाउनु भयो नि र धेरै अरूले चाहिँ पुस गरेर चाहिँ होइन तपाईँकै नेतृत्वमा जानुपर्छ भनेपछि बल्ल बल्ल राजी भएर जसरी जानुभयो त्यो कारणले चाहिँ उहाँमा र पछिल्लो चरणमा मैले सुनेको चाहिँ के भने जस्तो अहिले मैले रिफर गरेको थिएँ यो 3-4वटा जुन अन्तर्क्रियाहरू गर्नुभयो त्यसपछि चाहिँ उहाँ आफैले चाहिँ के भन्नुभयो अरे उहाँको आफ्नो आन्तरिक उसमा चाहिँ भने होइन यो त पहिल्यै सुन्नुपर्ने रहेछ, धेरै उपयोगी कुराहरू चाहिँ गल्ती त हामीले पनि गरेका छौँ नि, गल्ती गरेको कुरा त हामीले रियलाइज गर्नु पऱ्यो नि भन्ने त्यो प्रकारको ऊ छ भन्ने सुनिन्छ। तर सँगसँगै अहिले तपाईँले उठा जस्तै हिजो नै पनि फेरि सिभिल सोसाइटीका मान्छेहरूले कुरा उठाउने गरी बालुवाटारमा बैठकहरू सुरु भयो र अब त्यस्तो नहोस्, एउटा कमिटमेन्ट आओस् भन्ने चाहिँ सबैको चाहना छ। त्यो सन्दर्भमा चाहिँ डेफिनेटली ब्याकग्राउन्ड राम्रो छैन, तर पछिल्लो चरणमा त्योभन्दा पनि वर्स्ट सत्ता आएको कारणले चाहिँ उहाँ चाहिँ त्यति वर्स्ट उसमा चाहिँ जानुहुन्न, अलि बेटर उसमै जानुहुन्छ र अहिले पछिल्लो रिफ्लेक्सनले उहाँलाई त्यसरी अगाडि बढ्न सहयोग गर्छ कि भन्ने एउटा आशा मात्रै हो। जस्तो सत्तामा पुग्न वा बढी भोट ल्याउनका लागि उसले गर्ने शासन, उसले देखाएको चालचलन इत्यादिले भूमिका खेल्ला। जस्तो नेपालको सत्ता परिवर्तनमा त जनताको हात त अस्ति मात्रै थियो, अब यो बिचमा जनताको हात रहेन। अरू कसैले हामीलाई चलाउँछ, नेताहरू कसैले चलाउँछ, कहीँबाट प्रभावित हुन्छन् भन्ने आरोप एकदम बढी लाग्ने गरेको छ र त्यो कतिपय सन्दर्भमा देखिए जस्तो पनि देखिन्छ। जस्तो अहिलेको स्थिति हेर्दाखेरि हाम्रो नजिकको छिमेकी भारत जसको प्रत्यक्ष अप्रत्यक्ष प्रभाव रहन्छ भन्छन्, अहिलेको यो सत्ता परिवर्तनमा त्यो प्रभाव तपाईँले कतिको देख्नुहुन्छ वा देख्नुहुन्न? अब अहिले चाहिँ रमाइलो के भएको छ भने के अरे अलि अगाडितिर इभन पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्डजीलाई खुइल्याउँदै के अरे के थियो एउटा टर्म कम्फर्टेबल सरकार भनेर गिजाइरहेको सन्दर्भ थियो अलि अगाडि। तर अहिले उहाँ अब प्रचण्डजी शेरबहादुरजीको सत्ता बनिरहँदाखेरि चाहिँ त्यो कसैलाई पनि कम्फर्टेबल भएन। त्यो न चीनलाई कम्फर्टेबल भएछ न त भारतलाई कम्फर्टेबल भएछ भन्ने कुरा चाहिँ उनलाई आएको शुभकामनाबाट देखिन्छ। उनलाई चीनले पनि शुभकामना ढिला गरेर दियो
र चिनको पनि जुन के अरे पहिला पहिला यो 2-3वटा सरकारको सन्दर्भमा जसरी शुभकामना आउँथ्यो त्यो आएन र यता भारतबाट त अहिलेसम्म पनि औपचारिक रूपमा प्रधानमन्त्रीको लेभलबाट न ट्विट आएको छ न कल आएको छ। एउटा एम्बेसडर गएर चाहिँ उहाँलाई चाहिँ बुके लिएर गएर भेट्नुभयो। त्यो त्यो हिसाबले त्यसलाई अब नेपालमा तपाईँले भने जस्तो हाम्रो साइकी चाहिँ कस्तो छ भने यता अथवा यताले सपोर्ट गरेन भने सरकारै चल्दैन कि भन्ने साइकी छ। तर मलाई चाहिँ के भने त्यसले राम्रो भएको छ। शेरबहादुरजीलाई पहिलोचोटि त्यो ब्लेमबाट चाहिँ उन्मुक्त हुनु पाउनु भएको छ। अब उहाँलाई कसैले नि इन्डियाले बनाएको अथवा चाइनाले बनाएको भन्दैन। जस्तो के अरे योभन्दा अघिल्लो सरकारलाई पनि नेकपा चाइनाले मिलाइदिएको भन्ने जुन आरोप थियो त्यसको कारणले नि कतिपय सन्दर्भमा चाहिँ उहाँलाई काम गर्न अप्ठ्यारो भयो कि त्यो हुँदाखेरि अहिलेको त्यसलाई चाहिँ अवसरको रूपमा लिनुपर्छ र अन्तर्राष्ट्रिय सहयोग भन्ने कुरा चाहिँ मलाई लाग्ने चाहिँ के हो भने हाम्रो आन्तरिक रूपमा यदि एकमत छ भने हामी आन्तरिक रूपमा कुनै इस्युमा अथवा सरकारको सन्दर्भमा हामी एक छौँ भनेदेखि विदेशीले बाध्य भएर सपोर्ट गर्छ र त्यो बाध्यता मोदीजीलाई पनि हुन्छ र यता सी जिनपिङलाई नि हुन्छ। किन भन्दा डिल त गर्नै पर्यो। हामीसँग डिल नगरिकन कतिपय सन्दर्भमा हामी पनि विभिन्न सन्दर्भमा चाहिँ चाइनाले पनि डिल गर्नुपर्छ, इन्डियाले पनि डिल गर्नुपर्छ। त्यो हुँदाखेरि उहाँहरूको एकदमै सदाशय त थिएन, उहाँहरू चाहनुहुन्न थियो भन्ने कुरा त देखियो र योभन्दा पहिला तपाईँ हामीले विश्लेषण पनि गरे र अर्को सँगसँगै तपाईँको के छ भने यो सरकार बन्दै गर्दाखेरिको मैले अलिक अहिले भन्न छुटाएको कुरो चाहिँ के भने विगतको सरकारको कमजोरीका कारण यो विगतको सरकार चाहिँ अब सरकारमा रहन हुँदैन भनेर झन्डै जनआन्दोलन सरह मिडिया, नागरिक अधिकार कर्मी, भलै शेरबहादुर देउवाको एकदम हिजो अस्तिका घोर विरोधीहरू हुन् उहाँहरू समेत सडकमा गएर कमसेकम ओलीजीको चाहिँ बहिर्गमन आवश्यक छ। किनभने उहाँले चाहिँ संविधान, ऐन कानुन, विधि विधान सबै मिचेर चाहिँ स्वेच्छाचारी बन्न खोज्नुभयो भनेर भनेको सन्दर्भमा चाहिँ कमसेकम यो सरकार बन्दाखेरि यसले भोलि काम गरेको आधारमा तपाईँ हामीले आफ्नो ओपिनियन बनाउँछौँ, हामी भोलि आजदेखि नै सरकारको कामका आधारमा क्रिटिसाइज गर्न र स्वच्छ के अरे विश्लेषण गर्न रेडी छौँ। हिजोबाट सुरु पनि भइसकेको छ। तर सँगसँगै यो सरकार चाहिँ कमसेकम एक प्रकारले सबै सडकमा ल्याएर सरकार भएको हुँदा र कमसेकम विदेशीले पनि कसैले पनि अहिलेसम्म अपनत्व नलिएको हुँदा चाहिँ खासमा यो नेपालको सरकार जस्तो देखिएको छ र यो रहिरहोस्। बिस्तारै यो सरकार यदि राम्रो गर्दै गयो भने यसले विदेशीको सपोर्ट चाहिँ पाउँछ। जस्तो भारतकै सन्दर्भमा हेर्दाखेरि तपाईँले भने जस्तै विगतमा नेपालका सरकार प्रमुख वा सरकार बन्दा प्रधानमन्त्रीलाई शुभकामना चाँडै आउने देशमध्ये एउटा पर्छ र सामान्यतया छिमेकी मुलुकलाई आफ्नो प्रभाव होस् कि नहोस्, आफ्नो कम्फर्टेबलमा होस् कि नहोस्, त्यो खालको सद्भाव दर्शाउने कूटनीतिक प्रचलन विश्वव्यापी रूपमा छ। भारतले अहिले यसरी इग्नोर गर्नुको कारण चाहिँ के हुनसक्छ? होइन, त्यो भारतको पनि कस्तो हुन्छ भने अलिकति लोकतान्त्रिक संस्कार भएको दल सत्तामा छ छैन र अलिकति स्वेच्छाचारी, अलिकति अर्कै प्रकारको आइडियोलोजीको दल सत्तामा छ कि छैन भन्ने कुराको चाहिँ प्रमाण हो कि भारतमा अहिले जसरी हाम्रो यहाँ हुन त अब पार्टीको नाम हेर्ने भने एकदम प्रोग्रेसिभ प्रगतिशील पार्टीहरूले सत्ता चलाइरहेको जस्तो देखिए पनि ओलीजीमा जुन प्रकारको एउटा सानो चित्तका साथ सरकार चलाउनु भयो, उहाँले आफ्नै बिरादरीका आफ्नै कमरेडहरूलाई नि सत्ता सेयर गर्नु भएन भने अरू क्रिटिकल मासलाई नि घोचेको घोचे पेलेको पेले गर्नुभयो। त्यस्तै त्यही नेचरका मान्छे अहिले भारतमा पार्टी आइडियोलोजी पनि त्यही नेचरको र व्यक्ति पनि त्यही नेचरका मान्छे छन् र त्यसको चाहिँ रिफ्लेक्सन हो भन्ने लाग्छ। यदि त्यहाँ अलि डेमोक्रेटिक सरकार थियो भने तपाईँलाई भने जस्तै छिमेकी हो, एउटा कर्टेसीको लागि पनि मैले भोलि डिल गर्ने छ भनेर शुभकामना दिन्थ्यो होला। र अर्को तपाईँको हेर्नुहुन्छ भने भारत अहिले डिभाइडेड छ नेपालको सन्दर्भमा। तपाईँले देखिरहनु भएको छ मिडिया, त्यहाँको सिभिल सोसाइटी सबैले चाहिँ एक प्रकारले के अरे शेरबहादुर देउवा आउँदाखेरि चाहिँ होइन हाम्रो अलि पुरानो सम्बन्ध भएको सबभन्दा लार्जेस्ट के अरे सबभन्दा ओल्डेस्ट डेमोक्रेटिक फोर्सको मान्छे प्रधानमन्त्री हुँदाखेरि चाहिँ हामी खुसी नै छौँ भन्ने एक प्रकारको त्यो मेसेज चाहिँ मिडिया मार्फत अथवा अरू मार्फत आइसकेको छ। तर सरकारबाट चाहिँ त्यो प्रकारको अलिकति वाइजनेस नदेखिएको सन्दर्भ चाहिँ सही हो। यो जुन भारतको यो शैली छ होइन, हेर्ने दृष्टिकोण छ र उसले जुन नीति अहिले अख्तियार गरिएको जस्तो सङ्केत देखाएको छ, यो बिहानीले दिउँसोको सङ्केत गर्छ भने जस्तो अहिलेको यो सङ्केतले चाहिँ शेरबहादुर देउवाका आगामी दिन कस्ता रहलान् एज छिमेकीको दृष्टिबाट हेर्दाखेरि? मलाई लाग्ने कुरा के भने
त्यस्तो अवरोध गर्न सक्दैन भारतले। हजुर। विभिन्न हाम्रो जियो पोलिटिकल रियालिटीले पनि त्यो सम्भव छैन। जस्तो केपी शर्मा ओलीले जति भारतलाई त कसले चिडाएको थियो र, होइन? तैपनि उनीसँग त त्यो हबनबिङ गरेर अहिले उनलाई उनको सत्ता परिवर्तन नहोस् भनेर त्यसरी डिल गरेर बसेको भारतले अब शेरबहादुरजी एउटा डेमोक्रेटिक क्रेडेन्सियल भएको पार्टी, उनका धेरै फ्रेन्डहरू भारत फ्रेन्डली छन् भनेर भनिरहेको पार्टी, कमसेकम भारतको स्वार्थ पनि बुझेका छन् भनेर भनिरहेको पार्टीको नेतृत्व सरकारमा आइरहँदाखेरि भारतले इग्नोरै गरेर जान सक्ने अवस्था छैन। त्यहाँ भित्र पनि प्रेसरहरू हुन्छन्। तर त्यति हुँदै गर्दाखेरि पनि अहिले सुरुमै उनले जुन ठुलो छाती देखाइदिए भए शेरबहादुरजीलाई नै कन्फिडेन्स हुन्थ्यो, हाम्रो कोलिसनलाई नि कन्फिडेन्स हुन्थ्यो होला। त्यो नदेखाएको सन्दर्भले एक तरिकाले हेर्न सकिन्छ भने त्यसको अर्को पाटो पनि छ। फेरि तपाईँको अर्को पाटो चाहिँ के छ भने यदि आजै शेरबहादुरजीले ट्विट पाएको भएदेखि केपी शर्मा ओली माहिर हुनुहुन्छ यस्तो कुरालाई उ गर्नलाई, उहाँले के भन्नुहुन्थ्यो, लेखाएर कम्फोर्टेबल सरकार बनेको भनेर। उहाँले फेरि यो सरकारलाई पनि भलै उहाँलाई थाहा छ कि उहाँको सरकार बचाउनलाई इन्डियाले धेरै सपोर्ट गर्यो, उसले त्यो सरकार परिवर्तन नचाहेकै अवस्था थियो, तैपनि उहाँले त्यसलाई चाहिँ पोलिटिकल स्टन्ट गर्न सक्ने सम्भावना थियो भने त्यो चाहिँ अहिले त्यो चाहिँ हुन सकेन। त्यो पनि एउटा फर्चुनेटली अब चाहिँ म अहिले कुरा गरे जस्तै कम्फोर्टेबल सरकार भनेर तिमीले गिजाउँदै गर्दा म चाहिँ देशको प्रधानमन्त्री हुँ, मलाई कसैले बनाएको होइन र कसैको मलाई त्यो सुरुवाती सदाशय त छैन। म समग्र देशको एउटा कमसेकम क्रिटिकल मास र लोकतन्त्रलाई अहिलेको हाम्रो संविधानले दिएको बाटोमा लाने सन्दर्भमा चाहिँ जनताले विश्वास गरेर म प्रधानमन्त्री भएको कुरा हो, संसदले विश्वास गरेर प्रधानमन्त्री भएको हो। के अरे कमसेकम 149 जनाले हस्ताक्षर बुझाएको आधारमा म प्रधानमन्त्री भयो। मलाई कुनै अन्तर्राष्ट्रिय सहयोग छैन र हुन पनि पर्दैन र मैले अन्तर्राष्ट्रलाई डिल गर्न सक्छु भन्ने उनलाई यदि त्यो एकदम त्यो हीनताबोधबाट माथि उठेर जाने भने चाहिँ त्यो मेसेज दिन सक्छन्। र हाम्रो यहाँको फेरि त्यो कतिपय सन्दर्भमा अहिले पछिल्लो चरणमा कोट एन्ड कोट साइबर स्यालहरू भन्छ नि, उहाँहरूलाई पनि मसला चाहिँ कमसेकम कम भएको छ। नत्र भनेदेखि उहाँहरूले फेरि यो त कम्फोर्टेबल सरकार भनेर शेरबहादुरजी प्लसको जुन कोलिसन थियो त्यसलाई बदनाम गर्न सक्थ्यो होला भने त्यसबाट पनि रोकिएको छु। म त भारतले के अरे मोदीजीले हतार गरेर शुभकामना नदिनु पनि शेरबहादुरजीको लागि चाहिँ एउटा सबल पक्ष हो भन्ने पनि लागिरहेछ अहिलेको सन्दर्भमा। यति हुँदाहुँदै पनि हामीसँग भारत विरोधी भावना छ, त्यस कारणले गर्दाखेरि भारत विरोधमा जो उत्रियो आमजनको धेरै जनताको सेन्टिमेन्ट त्यतातिर बहने खालको देखिन्छ पछिल्लो समय। त्यो अनुसार ओलीजीको पोलिटिक्स पनि त्यो अनुसार माथि उठेको हो। पछिल्लो जस्तो शेरबहादुर देउवा आइरहँदाखेरि पूर्व प्रधानमन्त्री ओलीले चाहिँ जस्तो चुच्चे नक्साको विषय छ होइन, लिम्पियाधुरा कालापानी लिपुले नेपालको नक्साभित्र पार्ने होइन, संविधानमा पनि त्यसलाई इन्क्लुड गर्ने, निशाना छापमा पनि त्यसलाई राख्ने, यी विविध चिजहरू छन्, त्यो गरेका छन्, त्यो कार्यान्वयन गर्न बाँकी छ र त्यो कार्यभार अहिले देउवाको सरकारमा आइपुगेको छ। यस विषयमा देउवा सरकारले डिल गर्ला वा इग्नोर गर्देला? तपाईँ हेर्नुहुन्छ भने यो मामलामा चाहिँ त्यो बेला राष्ट्रिय सहमति थियो होइन, सरिता गिरी बाहेक सबैले नै चुच्चे नक्साको पक्षमा भोट हालेको र तपाईँ हामी पनि यसका अवयवको खुलेर सहमत गरेको अवस्था थियो। त्यति हुँदाहुँदै पनि त्यसमा शेरबहादुर देउवाले पनि संसदमा गएर भोट हालेकै हो होइन। त्यति हुँदाहुँदै पनि जुन पछि फलोअपहरू गर्नुपर्थ्यो, तपाईँ मिडिया हामी क्रिटिकल मासले पनि के भने हो भनेदेखि त्यसलाई अझै वार्ताको लेभलबाट चाहिँ समाधान गर्न पर्छ, त्यसको लागि चाहिँ सरकारले पहल गरोस् र सँगसँगै त्यसलाई सुदृढीकरणका लागि अरू अभियानहरू के हुन्छन् भनेर नि कुरा गर्दै जाँदाखेरि पछिल्लो चरणमा नक्सा निक्लिसकेपछि अरू धेरै एटेम्प्टहरू, हुनपर्ने एटेम्प्टहरू जस्तो पाठ्य पुस्तकहरू आए, लुकाइए, यी सबै कुराहरू चाहिँ ओली सरकारले नै बिस्तारै तुहाउँदै गएको। एउटा नक्सा त ल्यायो, त्यसमा राष्ट्रिय सहमति थियो, तर पछि सरकारले फलोअप गर्ने कुरामा चाहिँ उसले तुहाउँदै गएको सन्दर्भ हो। त्यसले गर्दा नि अहिले मैले भने जस्तै अलिकति केही गर्नुभयो भने नि शेरबहादुरजीलाई चाहिँ केही गर्न लाग्यो है भन्ने चाहिँ अवस्था आउन सक्ने अवस्था चाहिँ छ। तर सँगसँगै तपाईँले भने जस्तै एउटा राष्ट्रिय सहमति भइसकेको कुरा अब शेरबहादुरजी पछाडि हट्न सक्नुहुन्न। उहाँ त्यसलाई भारतलाई पनि कन्फिडेन्समा लिएर कसरी अगाडि बढेर जानुहुन्छ र त्यो भूमि कसरी फिर्ता लिनको लागि चाहिँ पहल गर्नुहुन्छ, त्यसमा चाहिँ उहाँको चाहिँ आफ्नो के अरे भोलिको पर्फर्मेन्स त्यही अनुसार तपाईँ हामीले उ गर्न सक्छौँ। त्यसमा पनि धेरै पछि फर्किने बाटो चाहिँ ओलीजीले नै फर्केर चाहिँ टुङ्गाइदिइसक्नु पर्छ। त्यही भएर नि अहिलेदेखि मैले मेरो फोकस चाहिँ के भने शेरबहादुरजीसँग चुनौती भन्दा पनि
अवसरहरू धेरै छन्, किनभने धेरै उहाँले ओलीजीले बिगारिदिएर जानुभएको छ। उहाँले केही मात्रै अलिकति अब पछाडि फर्केको कुरालाई यसो अगाडि लाग्नु खोज्नुभयो भने पनि धेरै कुरा चाहिँ सकारात्मक हुन सक्छन् गभर्नेन्सको सन्दर्भमा र अरू धेरै सन्दर्भमा भन्ने चाहिँ मेरो निचोड हो। अहिलेको सन्दर्भ हेर्दाखेरि विविध चिज अझ घटित भइरहेका छन्। जस्तो शेरबहादुर देउवा प्रधानमन्त्री त बन्नुभयो, तर प्रधानमन्त्री बनाउने 23 जना नेकपा एमालेकै सांसद छन्, जहाँ अहिले पनि वार्ता र झगडाको दुईटै क्रम चलिरहेको छ र गठबन्धनका अरू विविध चिजहरू छन्। गठबन्धन जस्तो जसपा आफ्नै झगडामा व्यस्त छ। यी विविध चिजहरू छन्। यो दृष्टिकोणबाट हेर्दाखेरि यो गठबन्धनको आयु चाहिँ कति लामो होला जस्तो लाग्छ तपाईँलाई? अब यसमा यस्तो छ, अब त्यसमा चाहिँ शेरबहादुरजी भन्दा पनि अरू धेरै जिम्मेवार छन् कि। शेरबहादुरजीले यो 5 वर्ष म सत्तामा जान्न भनेर उहाँले बारम्बार भनेकै हो, तपाईँ हामीले सुनेकै हौँ। इभन के अरे सर्वदलीय बैठकमा पनि शेरबहादुरजीले नमान्दा हामीले मनाएको हो भनेर माधव कुमार नेपालजी, प्रचण्डजी, हाम्रो दुर्गाजी र यादवजी, हाम्रो उपेन्द्र यादवजी चारैजनाले चाहिँ भनेको म पनि एउटा बेलामा सुनेको छु र मिडियामा त कति आएका छन्। त्यो हुँदाखेरि अब दुईटा कुरा हो, शेरबहादुरजीलाई जति समय सत्तामा यसपालि रहन पाउनुहुन्छ त्यो त उहाँको लागि बोनान्जा, उपहार, चिट्ठा जे भने पनि भइहाल्यो। तर अरूलाई चाहिँ यो सरकार 17 महिना टिकाउने प्रमुख जिम्मेवारी हो। शेरबहादुरजीले त्यो कुरामा बरु आलटाल गर्न सक्नुहुन्छ। अरूको कारणले यो सत्ता चाहिँ अब 17 महिनाको लागि चाहिँ अथवा अर्को चुनाव गर्नको लागि चाहिँ शेरबहादुरजी मात्र जाने भन्ने सन्दर्भमा चाहिँ अरू 4 जना नेताहरूको चाहिँ यसमा चाहिँ लगाव छ, यसमा परिश्रम छ, यसमा मेहनत छ। त्यो कारणले हेर्दाखेरि चाहिँ र अहिलेसम्म पनि माधव नेपालजीको कमिटमेन्ट हेर्दाखेरि चाहिँ अब यो सरकार फेरि अदालतले सजिलो पनि बनाइदिइसकेको छ। उहाँहरूले भोट हाल्दैमा पार्टीले कारबाही गर्न नपाउने अवस्था बनाइदिएको छ। यी विविध कारणले गर्दाखेरि चाहिँ यो सरकार अब 17 महिना राख्ने जिम्मा चाहिँ शेरबहादुरजीको भन्दा नि अरू 4 जनाको छ। त्यही भएर मलाई चाहिँ 17 महिना जान्छ र अब कमसेकम यसरी आइसकेपछि जान पनि पर्छ भन्ने लाग्छ मलाई। हस्, यहाँलाई धेरै धेरै धन्यवाद महत्त्वपूर्ण विचार र महत्त्वपूर्ण समयका लागि। तपाईँलाई पनि धन्यवाद। अब म यो उसमा धेरै पछि आउन पाएँ, तर तपाईँहरूको उस मार्फत आफ्नो कुरा राख्नु पाएकोमा यहाँहरूलाई पनि धन्यवाद। हस्त दर्शकवृन्द, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यस्तै व्यक्तित्व र विचारका साथ उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।